आज म के गर्दैछु भन्दाखेरि चाहिँ यसलाई अलिकति डेरिभेसन पार्ट, ओके, बिकज कतिजनाको स्कुलमा यो कुरा गराएछ, सो आई बी डिराइभिङ इट, ठिकै छ, ओके। सो स्पेशली फर आईएससी को लागि डिराइभ गर्दैछु, सीबीएसई ले पनि हेरिराख यो डेरिभेसन, ओके। सो ध्यान दियो यहाँनिर। अब यहाँनिर हाम्रो के थियो, एउटा स्ट्रेट कन्डक्टर थियो, ठिकै छ, ओके। अनि वी हैव एनी पॉइंट पी आउट हियर, ठिकै छ, ओके। अनि यहाँ ध्यान दिएर अनि हो, ओके। यो डिस्टेन्सलाई हामी r मानिलियौं, सिन्स हामी आईएससी स्टुडेन्ट्स को लागि यो मेन गर्दैछ, ओके। सीबीएसई फेरि यो नसोच्नु कि आहा यो त हामीलाई चाहिँदैन, कम्पिटिटिभ एक्जाममा यो पनि चाहिन्छ फेरि, बुझ्यौ, त्यही भएर डेरिभेसन सिकिराख्नु सजिलो पर्छ तिमीहरुले। सो मैले यसलाई r ले डिनोट गर्नुको मतलब चाहिँ आईएससी को लागि चाहिँ यहाँ a हुँदैन, के हुन्छ, r हुन्छ, ठिकै छ, ओके। सो म यो डेरिभेसन तिमीहरुलाई गरेर देखाइदिन्छु, ठिकै छ, ओके। सो दिस डिस्टेन्स इज r, ठिकै छ। सो इट इज अ करंट क्यारिङ वायर, सो वी हैव अ करंट क्यारिङ वायर, ओके। लेट्स से end x and end y, ओके। हामीलाई के चाहिन्छ, वी नीड म्याग्नेटिक फिल्ड एट पॉइंट p, पॉइंट p मा चाहिँ म्याग्नेटिक फिल्ड कति छ त्यो निकाल्नु पर्छ, ठिकै छ, ओके। सो पहिला नम्बर 1 कुरा हामीले के लिन्छ, लेन्थ एलिमेन्ट, हैन। अब लेन्थ एलिमेन्ट तिमीले यता लिँदा पनि भयो, जतापटि लिँदा पनि हुन्छ लेन्थ एलिमेन्ट, यु क्यान टेक इट एनीवेयर, देयर इज नो प्रब्लम, बुझ्यौ, ठिकै छ। सो लेट मी टेक इट आउट हियर। यानी एउटा सानो लेन्थ एलिमेन्ट मैले लिएँ, ठिकै छ। लेट इट बी dl, लेन्थ एलिमेन्ट के छ नाम यसको, dl, ओके, ओके। अब हेर यहाँ ध्यान दियो, हेर्दै जाने हो। अब यहाँ नि करंट आई ला तल लेखौं, ओके, करंट आई। अब यहाँ नि ध्यान दियो, यहाँ नि हामीलाई एउटा कुरा याद छ कि यो पोजिसन dl देखि पॉइंट सम्मको पोजिसन, यो dl देखि पॉइंट p सम्मको पोजिसन, इट्स डिनोटेड बाइ r। खासमा बायस सपोर्ट्समा हेर्यो भने चाहिँ स्मल r ले डिनोट गर्छ, तर स्मल r हामीले यहाँ अलरेडी चलाइसकेको छ, सो विल बी युजिङ x, ओके। सो जुन चाहिँ हाम्रो बायस सपोर्ट्स ल छ, त्यो बायस सपोर्ट्स ल के थियो हाम्रो भन्दाखेरि चाहिँ, बायस सपोर्ट्स ल के थियो भन्दाखेरि चाहिँ b db इक्वल्स टु म्यु नॉट बाइ 4 पाइ आइडियल साइन अफ थीटा डिवाइडेड बाइ r स्क्वायर। सो बायस सपोर्ट्स हामीलाई थाहा छ, दिस वाज बायस सपोर्ट्स ल, हैन। तर यहाँ हामीले स्मल r चलाएको छैन, हामीले के चलाउँछ, स्मल r के थियो, डिस्टेन्स बिट्विन dl एन्ड p थियो नि त, dl र पॉइंट p को डिस्टेन्सलाई हामी स्मल r ले डिनोट गर्दै थियो नि त। अनि फिलहाल मैले त्यही डिस्टेन्सलाई के ले डिनोट गर्दैछु, x ले। सो यहाँ हाम्रो स्मल r हुँदैन, के हुन्छ, x हुन्छ, ठिकै छ, ओके। बिकज dl अनि पॉइंट को डिस्टेन्सलाई मैले के ले डिनोट गर्दैछु, x ले, ओके। अनि यो डिस्टेन्सलाई, यो परपेन्डिकुलर डिस्टेन्सलाई चाहिँ म r ले डिनोट गर्दैछु, y देखि पॉइंट सम्म, ठिकै छ, ओके। सो यहाँ मैले जुन चाहिँ हाम्रो बायस सपोर्ट्स लमा r स्क्वायर हुनुपर्ने, त्यसको जग्गामा के लगाए, x, ठिकै छ, ओके। अब हेर यहाँ ध्यान दिएर आउने हो। अब यो दुईटा एन्ड छ नि त्यसको, हैन, ओके। अब यहाँ अलिकति बुझाउनुको लागि यो लेन्थ एलिमेन्ट अलिक ठुलो बनाइदिन्छु ल म। लेन्थ एलिमेन्टलाई म के गर्छु भन्दाखेरि अलिक ठुलो बनाइदिन्छु, सो दैट तिमीले क्लियरली फिगरलाई देख्न सकोस्, ओके। सो लेन्थ एलिमेन्ट अलिक ठुलो बनाइदिनु ल, ओके। अब यहाँ यो एन्ड पनि छ, यहाँ लेट्स से मार्क गरौँ, यसलाई mn मार्क गरिदिउँ, mn मार्क गरिदिउँ, ठिकै छ, ओके। अब n बाट डिस्टेन्स x छ भने, n बाट डिस्टेन्स x छ भने m बाट पनि डिस्टेन्स कति हुन्छ, x नै हुन्छ, x नै, त्यसमा कुनै चक्ने वाली बात छैन, बिकज यो लेन्थ एलिमेन्ट के हुन्छ, एकदमै सानो हुन्छ नि, यो लेन्थ एलिमेन्ट के हो, एकदमै सानो छ भनेपछि टप र बटमबाट डिस्टेन्स अलमोस्ट एउटै हुन्छ, बुझ्यौ। त्यही भएर n बाट पनि x, m बाट पनि x नै हुन्छ, डिस्टेन्स x नै हुन्छ, बुझ्यौ, ओके। अब यहाँ नि बीचमा एउटा सानो एउटा एंगल बन्ने थियो के, यो सानो एउटा एंगल बनेको छ, यो सानो एउटा एंगललाई चाहिँ हामी के भन्छ भन्दाखेरि चाहिँ d phi, यो सानो एंगललाई चाहिँ हामी के भन्छ नानी हो, d phi। सो म यहाँ नि लेख्दै छु, अलिकति ठुलो गर्नु पर्यो, d phi। सो यो दिस स्मल एंगल इज d phi, ठीक है, ओके। अब हेर ध्यान दिएर हेर्ने, अनि यो एंगललाई चाहिँ हामी भन्दियौ phi, ओके, ओके। अनि हामीले एउटा कुरा याद छ कि द एंगल मेड बाइ dl and vector, the angle made between dl and vector is called as theta, हैन।
द एंगल बिट्विन लेंथ एलिमेंट एन्ड द पोजिसन वेक्टर। अब खासमा बायस सपोर्ट्स भन्दा यहाँ r थियो तर यहाँ हामीले x लिँदैछ सो त्यो एंगल हामीले के डिनोट गर्छ थीटा ले। सो दिस इज एंगल थीटा। ठीक छ नानीहरु ओके। अब पहिला म एकदमै बेसी टाइम लगाएर तिमीलाई डायग्राम क्लियर गर्ने कोसिस गर्दैछु। ठीक छ। अब नेक्स्ट कुरा यहाँ यहाँनिर ध्यान देऊ। लेट अस ड्रा अ नर्मल। ओके लेट अस ड्रा अ नर्मल। यो नर्मल को नाम हामी राख्दियौ ml। सो यो दिस इज अ नर्मल 90 डिग्री जसको नाम के राखे मैले ml। ठीक है ओके। सो आई होप द डायग्राम इज क्लियर। अब हामी अगाडि बढ्छौं। यहाँ फर्मुला हाम्रो के छ यो फर्मुला छ। सो फर्मुला लेख we know हामी सबैलाई थाहा भएको फर्मुला के छ dv equals to mu naught by 4 pi ideal sin of theta upon r x square। सो यो हाम्रो फर्मुला हामीलाई थाहा छ राइट ओके। अब हामी अगाडि बढ्दै जाउँ। फर्मुला हामीलाई याद छ। त्यहाँ कमेन्ट सेक्सनमा हौडेको कुरा लेखेर डिस्टर्ब गर्दैन क्लासलाई। फ्लाइङ किक आउँछ नि फेरि घर आएर चुट्छु नि फेरि ल त्यस्तो गर्ने हामीलाई चाहिँ कमेन्ट सेक्सन खेलाची नगर। ओके फलो गर डोन्ट डिस्टर्ब द क्लास। सो हाम्रोमा यहाँनिर के छ फर्मुला राइट। अब यो फर्मुला हामी एप्लाई गर्नुपर्छ। ठीक है ओके। सो यहाँनिर अलिकति चेन्जेसलाई हामी क्रिएट गर्नुपर्छ। त्यो चेन्जेस चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ यो ट्रायंगल जुन चाहिँ स्मल ट्रायंगल छ यो स्मल ट्रायंगल छ जुन चाहिँ त्यसको नाम के छ भन्दाखेरि चाहिँ लेट्स से ट्रायंगल MLN। ट्रायंगल MLN लाई हामीले हेर्यो भने sin of theta कति हुन्छ परपेंडिकुलर ML परपेंडिकुलर बाय बेस सरी हाइपोटेन्युस। सो यो सानो ट्रायंगल मा ML is the perpendicular, so perpendicular by hypotenuse कति छ ML perpendicular by hypotenuse। ठीक है ओके। सो यहाँबाट मेरो ML कति आउँछ ML यता जान्छ सो मल्टिप्लाई हुन्छ ML sin थीटा अनि MN भनेको के हो DL लेंथ एलिमेंट DL। सो DL sin of theta। सो दिस इज फर्स्ट इक्वेशन। ओके फर्स्ट इक्वेशन हाम्रो यहाँ आयो। ठीक है ओके। अब म के गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ आई विल टेक अनदर ट्रायंगल MPL अर्को एन्डलाई हेर्छु ल। सो यहाँनिर म अर्को एन्डलाई हेर्दैछु। अब ध्यानले हेर्दै MPL लाई हेर्दैछु। ओके अब यसलाई हेर्दाखेरि चाहिँ हामी के को एउटा फर्मुला युज गर्छ भन्दाखेरि मैले तिमीलाई अलरेडी एउटा कुरा सिकाएको छु। यहाँ मैले तिमीलाई के सिकाएको छु भन्दाखेरि चाहिँ यदि हाम्रोमा एउटा स्मल सर्कल छ भनेदेखिलाई if this angle is theta this radius is r, if this angle is theta radius is r, then arc यो arc को लेन्थ चाहिँ r थीटा हुन्छ भनेको छु मैले तिमीलाई अलरेडी यो कुरा सिकाइसकेको छु waves पढाउँदा डाइफ्र्याक्सन पढाउँदा I still remember। so if distance is r and angle is theta arc को लेन्थ सर्कल को arc को लेन्थ चाहिँ r थीटा हुन्छ बुझ्यौ। सो सिमिलरली म त्यही कुरा यहाँ कन्सिडर गर्छु सेम कन्सेप्टलाई म यहाँ कन्सिडर गर्छु। सो यहाँनिर एंगल कति छ यो LMP मा एंगल कति छ d5। सो द एंगल इज d5 हैन। सो एंगल इज d5 and this distance is x। सो यसलाई मैले आर्क माने भने यसलाई मैले ML लाई चाहिँ एज आर्क माने भने आर्क को लेन्थ कति हुन्छ r that is the distance। so distance कति छ x into angle कति छ यहाँ थीटा थियो त्यही भएर distance into theta। so distance कति छ x into d5 this is the angle। so x into d5 कुरा बुझ्यौ ओके। so this is equation number 2। तिमीले भन्छ सर अन्त यो त सर्कल त हैन त केही हुँदैन we can always use this because a small part of a circle is always a straight line हैन। a small part of a circle
इज अलवेज अ स्ट्रेट लाइन ठीक है सो म यसलाई युज गर्न सक्छु सो यहाँसम्म क्लियर छ यहाँसम्म क्लियर छ भने क्लियर लेख्देऊ ओके सो अनि यसको यहाँ अलिक डाउट आउँदैछ एमपीएल पार्टमा सो म यहाँ भनिदिइहाल्छु यहाँ सो यहाँ जसको डाउट आयो त्यसै क्लियर चाहिँ नलेख्नु तिमीहरू गोदे चाहिँ हैन थाहा छ तिमीहरूलाई सो आफ्नो माइन्डसेट ठिकै छ तिमीहरूको सो त्यसै क्लियर चाहिँ नलेख्नु ल काइन्डली बुझेर मात्रै लेख्छ ओके सो अनि ध्यान दे भाइ यहाँनिर एमपीएल मा के छ भन्दाखेरि चाहिँ एमपीएल मा एउटा स्मल एंगल छ हैन d5 एउटा स्मल एंगल छ d5 सो d5 छ यहाँनिर d5 छ एंगल इज d5 यो डिस्टेंस कति छ x यो डिस्टेंस कति छ x सो इफ आई टेक दिस एज आर्क यो आर्क हो भने यसलाई मैले आर्क माने भने आर्क को फर्मुला के हो एंगल दैट इज d5 into distance x हैन हेर त आर्क को फर्मुला कति हो एंगल into r distance into angle so r into theta आर्क को फर्मुला त्यही लगाएको मैले distance x into angle d5 त्यही भएर चाहिँ आर्क एंगल को भ्यालु कति आयो x d5 ठीक है सर ओके सो आई होप अनिश यु गॉट इट ठीक है सर अब हामी अगाडि बढौं ओके सो यहाँनिर ध्यान दियो अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि फ्रम 1 and 2 दिस इज अ भेरी इम्पोर्टेन्ट डेरिभेसन फर आईएससी ओके स्कुलमा गराएछ तिमीलाई सो तिमीले पढ्नै पर्ने हुन्छ ओके सीबीएसई ले एकखेप बुझी मात्रै राख त्यस्तो डरलाग्दो डिटेल छैन तर तिमीलाई पनि हुन सक्छ स्कुलमा पढाउन सक्छ टिचरले सो स्कुलमा पढायो भने त सिलेबसमा होस् नहोस् स्कुलको एक्जाममा त आउँछ सो त्यही भएर पढिराख बादमा म फेरि रिभाइज गराउँदिन सो यहाँनिर 1 र 2 बाट मैले के भन्न सक्छु भन्दाखेरि ml यहाँ पनि ml हैन सो आई क्यान अलवेज से dl sin theta is equal to x d5 dl sin theta is equal to x d5 हैन मैले एक एकवटा भागमा के गरे इक्वेट गरे बिकज दुईटै इक्वल्स टु ml राइट सो अब म यसलाई यहाँ सब्स्टिट्युट गर्छु यहाँ Now, here it substitute dB equals to mu naught by 4 pi I your dl sin theta को जग्गामा तिमीले के लेख्न सक्छौ अब x d5 लेख्न सक्छौ सो dl sin theta को जग्गामा तिमीले के लेख्न सक्छौ x d5 divided by x square ओके अब यहाँनिर x र x square gets cancelled कति आयो mu naught by 4 pi I d5 by x ठीक है सर ओके सो dB इक्वल्स कति आयो mu naught by 4 pi I d5 by x ओके सो यहाँसम्म कपी गर अनि कपी गरिसकेपछि क्लियर एन्ड कपीड लेख एक तिमीलाई टाइम दिन्छु यु क्यान जस्ट गो थ्रु के प्रब्लम्स भने सोधिहाल आई गिभ यु टाइम Yes, sir. What's up?
ओके, सो सबैलाई अल क्लियर भएछ। सो म अगाडि बढ्दैछु ल। So I'll just erase this part now. So we'll continue from here. अब हेर यहाँ अब हामी के गर्छ भन्दाखेरि चाहिँ यहाँ ध्यान दियौ, x को जग्गामा we are going to replace something. x को जग्गामा हामी रिप्लेस गर्छ। अब के रिप्लेस गर्छ भन्दाखेरि चाहिँ यहाँ ध्यान दियौ, cos of phi. So cos of phi यहाँ कति हुन्छ, यहाँ सुन, cos of phi यहाँ कति हुन्छ। अब तिमीले भन्छौ सर अन्त यो जबरजस्ती भयो त हैन, जबरजस्ती यो ठिकै छ त, यसलाई चलाउनु हुँदैन, यसलाई चलाउनु हुँदैन, आन्सर हुँदैन। किन हुँदैन सर भन्दाखेरि यहाँ सुन, द रिजन इज तिमीले के गर्नुपर्छ, अब यो हाम्रो फाइनल आन्सर हैन नि त हैन, यहाँसम्म त क्लियर थियो, तर अब म डाइरेक्ट कस लगाउँदैछु। अब तिमीले एकछिन तर्सिन्छौ, सर वाइ नट साइन, वाइ नट ट्यान, किन कस हैन। सो त्यसको बारेमा अलिकति म भनिहाल्छु। हेर के छ भन्दाखेरि यहाँनिर चाहिँ नानी हो, ध्यान दिएर सुन, यहाँनिर के छ भन्दाखेरि चाहिँ नम्बर 1 कुरा, तिम्रो आन्सर यति हैन, तिमीले के गर्नुपर्छ, इन्टिग्रेट। मैले हिजो पनि भनेको थिएँ, डीबी मात्रै हैन, वी नीड टु फाइन्ड म्याग्नेटिक फिल्ड, टोटल म्याग्नेटिक फिल्ड। सो हामी के गर्नुपर्छ, इन्टिग्रेट गर्नुपर्छ। अब इन्टिग्रेट गर्नुको लागि देयर हैज टु बी सम फ्याक्टर, केही न केही फ्याक्टर हुनु पर्यो नि त, कसलाई चाहिँ इन्टिग्रेट गर्नु भन्दा हैन। जस्तो यहाँनिर के छ, म्यु नट आई बाइ 4 पाइ, यो त कन्स्टेन्ट हो, x कन्स्टेन्ट हो, i कन्स्टेन्ट हो हैन। अब d फाइललाई मात्रै इन्टिग्रेट गर्न त भएन। सो वी नीड टु इन्ट्रोड्युस समथिङ जसमा चाहिँ हामी इन्टिग्रेसनलाई इम्पोज गर्न सक्छौं, बुझ्यौ। अनि त्यो इन्टिग्रेसन चाहिँ हामीले यहाँनिर कुन चाहिँ फंक्सन लगाउँछ भन्दाखेरि कसमा। ओके, सो यहाँ अब तिमीले भन्छौ सर साइन लियो भने कस्तो हुन्छ, अब साइन लियो भने के हुन्थ्यो, साइन लिएको भए साइन फाइ कति हुन्छ, परपेन्डिकुलर, यो हो परपेन्डिकुलर। तिमीलाई यो थाहा छ, यो लेन्थ थाहा छ, थाहा छैन नि, अब थाहा छैन भने परपेन्डिकुलर चाहिँ के लिने अन्त हैन। सो वी क्यान नट टेक साइन, ट्यानमा पनि परपेन्डिकुलर त चाहियो, सो वी क्यान नट टेक साइन, ट्यान लिनु सक्दैन, तर कसमा के चाहिन्छ, बेस। सो कस चाहियो भने बेस थाहा छ, थाहा छ नि त। सो थाहा भएको कुरा लिनुपर्छ, बेस बाइ हाइपोटेन्युस, हाइपोटेन्युस कति छ, x। सो बेस बाइ हाइपोटेन्युस, ठीक छ। ओके, सो यहाँनिर यहाँ ध्यान दियौ, त्यही भएर मैले कस लिएको, मैले बुझाएँ किन कस लिएको भनेर। अब x लाई यता लैजाऊ, के हुन्छ यो r बाइ cos phi, ठीक छ। ओके, अब यो जुन चाहिँ भ्यालु आयो x को, यहाँ सब्स्टिट्युट गर्नु, जुन चाहिँ x को भ्यालु आछ यहाँ सब्स्टिट्युट गर्नु। सो सब्स्टिट्युट गरेर के हुन्छ, dv इक्वल्स टु अलिक माथिबाट लेख्छु ल, dv इक्वल्स टु म्यु नट बाइ 4 पाइ i d phi, x को जग्गामा के लगाउनु पर्यो, r बाइ cos phi। सो म्यु नट i बाइ 4 पाइ r। अब यो cos phi माथि जान्छ, मल्टिप्लाई हुन्छ, ट्रिपल फ्र्याक्सन cos phi d phi। सो यो हाम्रो के आयो, db आयो, ठीक छ। ओके, यो cos phi माथि गएर के भयो, मल्टिप्लाई भयो। ओके, अब फाइनली फिल्ड, म्याग्नेटिक फिल्ड टोटल कसरी निकाल्छ, टोटल म्याग्नेटिक फिल्ड कसरी निकाल्छ, के गर्नुपर्छ नानी हो, इन्टिग्रेट हैन। सो इन्टिग्रेट गर्नुपर्छ। सो ध्यान दिएर म्यु नट i बाइ 4 पाइ r कन्स्टेन्ट हो। सो इन्टिग्रेसन खाली कसमा मात्रै जान्छ, cos phi d phi मा मात्रै जान्छ इन्टिग्रेसन, ठीक छ। ओके, सो इन्टिग्रेसन खाली कसमा मात्रै गयो, यो पार्टमा मात्रै जान्छ इन्टिग्रेसन। अब लिमिट्स पनि लगाउनु पर्यो, लिमिट्स यहाँ तल र माथि के लगाउनु पर्यो, लिमिट्स लगाउनु पर्यो हैन। सो लिमिट्स माथिको लागि माथिको के हो, लिमिट यो हैन, लिमिट यो भन्दा माथि जान्छ, यो भन्दा बाहिर जान्छ, जान्दैन। सो यो हो लिमिट। सो लेट दिस एंगल बी phi 1। ओके, phi 2 लिए पनि भयो, phi 1 लिए पनि भयो, केही छैन। अनि तलको एंगल यो एंगल लिमिटिङ एंगल, लेट इट बी phi 2, ठीक छ। सो माथिको लिमिटिङ एंगल, यो एन्ड सम्मको लिमिटिङ एंगल कति छ, phi 1, तलको लिमिटिङ एंगल कति छ, phi 2 हैन। बिकज तिमीले के गर्छौ, यो dl लाई के गर्छौ, चेन्ज गर्दै इन्टिग्रेट भनेको के हो, dl लाई सार्नु पर्यो नि त, जग्गा सार्नु पर्यो नि त हैन। अब सार्दा तिमी वायरको बाहिर त जाँदैनौ नि त, त्यही भएर चाहिँ यो एउटा लिमिटिङ एंगल हो, यो भन्दा बेसी चाहिँ जाँदैन हामी भनेको, बुझ्यौ। सो लिमिटमा के लाग्छ, phi 2 तलपट्टि phi 2, माथिपट्टि phi 1, बुझ्यौ। तर
phi2 सँग चाहिँ माइनस साइन पनि लाग्छ। तिमीले सोच्छौ किन सर phi2 सँग किन माइनस साइन लागेको? द रिजन इज यो नेगेटिभ एक्सिसमा छ, यो कुन चाहिँ क्वाड्रेन्टमा छ? नेगेटिभ क्वाड्रेन्ट, त्यही भएर चाहिँ माइनस साइन लाग्छ। बुझ्यौ? ओके, सो यहाँ ध्यान दियौ, म्यु नट आई बाइ 4 पाइ आर इंटीग्रेशन कॉस। अब जतिजनालाई इंटीग्रेशन थाहा छैन, अब त्यो त प्रब्लम हुन्छ। सो इंटीग्रेशन कॉस चाहिँ कति हो भन्दाखेरि चाहिँ sin हो, sin phi हो। अन्त अप्पर लिमिट लोअर लिमिट, अप्पर लिमिट इज phi1, लोअर लिमिट इज phi2। ठीक है सर? ओके, नेक्स्ट स्टेप। सो म्यु नॉट आई बाइ 4 पाइ आर sin ऑफ, पहिला phi को जग्गामा अप्पर लिमिट माइनस phi को जग्गामा लोअर लिमिट, लोअर लिमिटमा के छ? माइनस phi2 छ, याद गर्छ है। ठीक है सर? सो मैले के गरेँ नानी? sin phi को जग्गामा अप्पर लिमिट लगाए, माइनस sin phi को जग्गामा लोअर लिमिट लगाए। लोअर लिमिट कति छ? माइनस phi2, सो माइनस phi2। ठीक है सर? ओके, अब म्यु नॉट आई बाइ 4 पाइ आर sin of phi1 माइनस बाहिर निस्किन्छ, सो माइनस अफ माइनस इज प्लस sin of phi2। So this is our final answer A. So this is our final answer. ठीक है सर? ओके, एउटा कुरा याद गर्छ, साइन बाट यो माइनस साइन निक्लियो भन्दाखेरि माइनस निक्लियो, अन्त माइनस माइनस के भयो? प्लस भयो। तर एउटा कुरा याद गर्नु, अगर cos भएको भए cos अफ माइनस कुनै पनि एंगल छ, ध्यान दिनु यहाँ, खाली cos मा मात्रै, cos र sec को लागि, cos र sec को लागि चाहिँ नि यदि माइनस थीटा भएको भए भित्रपट्टि यो माइनस बाहिर निस्किँदा चाहिँ हराउँछ, सो खाली cos थीटा मात्रै बस्छ, अनि यहाँ पनि sec थीटा मात्रै बस्छ। बुझ्यौ? तर अरुको लागि sin tan अरुको लागि चाहिँ यो माइनस बाहिर निस्किँदा माइनस अफ माइनस प्लस हुन्छ, तर cos र sec को लागि चाहिँ माइनस साइन चाहिँ एंगलको भ्यालुस हुन्छ। याद गर्नु यो चाहिँ तिमीलाई एउटा कुरा थाहा त हुनु पर्ने, त्यो पनि जसलाई थाहा छैन भनिदिरहेको। ओके, सो दिस वाज अ सिम्पल डेरिभेसन। ओके, सो सबैलाई क्लियर छ भनेदेखिलाई एन्ड कपी गरिसक्यो भने अल क्लियर एन्ड कपिड लेख्दियौ। अलिकति हात चलाउ ल, थम्स अप नगर, अल क्लियर एन्ड कपिड लेख्दियौ। तिमीले त्यो गरिन्जेल म अन्डा खाँदै गर्छु। ओके, नो अनिश, म जिम गएको छुइनँ भाइ, इट्स बिन 2 months जिममा गएको, अलरेडी सबै सुकिसक्यो मेरो डल्लै। अब हेल्थ चाहिँ आई एम टेकिङ केयर अफ माई हेल्थ, बट मसल लस। एनीवे, ओके, यहाँ झन्डै मैले बिर्सु पठाएँ। जुन चाहिँ फाइनल एन्सर आउँछ नि त्यसको अझै एउटा केस पनि छ, बुझ्यौ? त्यो केस चाहिँ हिजो हामीले केस 1 र केस 2 गरेको छ हैन, केस 3 पनि गरिराख्यो। केस 3 पनि छ। त्यो केस चाहिँ के हो भन्दाखेरि फर्मुला हाम्रो के छ? 4 पाइ r sin of phi1 plus sin of phi2। ओके, सो यहाँ
यहाँनिर केस चाहिँ के छ भन्दाखेरि चाहिँ इफ point P is at perpendicular bisector, if point P is at perpendicular bisector भन्नुको मतलब चाहिँ point P चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो point हो जो चाहिँ perpendicular पनि छ as well as total length चाहिँ L छ भने त्यो लेन्थलाई बाइसेक्ट पनि गर्दैछ L/2 बुझ्यौ सो यसलाई भन्छ परपेन्डिकुलर बाइसेक्टर बुझ्यौ त्यो तिमीलाई याद पनि छ सो यदि point P चाहिँ यस्तो ठाउँमा छ जहाँनिर चाहिँ तिम्रो point P इज एक्चुअली द परपेन्डिकुलर बाइसेक्टर त्यति बेला के हुन्छ त भन्ने कुरा आउँछ बुझ्यौ सो नम्बर 1 कुरा if point P is perpendicular bisector यो एंगल जति हुन्छ त्यति नै यो एंगल पनि हुन्छ एक्ज्याक्टली सेम सो त्यहाँनिर phi1 phi2 लेखिराख्नु परेन बुझ्यौ जति माथिको एंगल हुन्छ त्यति नै तलको एंगल पनि हुन्छ प्रोवाइडेड point P is at perpendicular bisector position बुझ्यौ ओके सो त्यति बेला चाहिँ यो फर्मुला कस्तो हुन्छ भन्दाखेरि B is equal to mu naught I by 4 pi r ओके रिमेम्बर म यसलाई r भनेर चलाउँदैछु अहिले फिलहाल मैले हिजो केस गराउँदा चाहिँ a लेखेको थिएँ यसलाई स्मल a अहिले चाहिँ r भन्दैछु ठीक छ कन्सेप्ट क्लियर राख त्यो नोटेसन आफैले बुझिहाल्छ त्यसमा त्यो ला घरि r घरि a के गरेको पर्दैन जस्तो गर्नु बुझ्यौ त्यो सिम्बल्स मात्रै हो कन्सेप्ट चाहिँ क्लियर राख ओके सो बोथ दिस आर इक्वल सो यो पनि phi नै भयो यो पनि phi नै भयो बोथ आर सेम सो sin phi plus sin phi कति हुन्छ 2 sin phi हैन नानी हो sin phi plus sin phi कति भयो 2 sin phi so 2 and this gets cancelled so mu naught I by 2 pi r ठीक है ओके अब नेक्स्ट स्टेप चाहिँ हामी के गर्ने अब हाम्रो यति भ्यालु चाहिँ आयो हैन सो नेक्स्ट स्टेप चाहिँ हामी के गर्छ भन्दाखेरि चाहिँ नेक्स्ट स्टेप चाहिँ sin phi सो sin phi निकाल्दा हाम्रो कति हुन्छ sin phi सो यो ट्रायंगलमा sin phi कति हुन्छ sin phi भनेको परपेन्डिकुलर यो परपेन्डिकुलर लेट्स से दिस इज x दिस इज एनी पॉइंट o सो यो परपेन्डिकुलर हुन्छ हैन सो sin phi भनेको परपेन्डिकुलर xo by hypotenuse xp परपेन्डिकुलर बाइ हाइपोटेन्युस हैन इजी सो व्हाट इज xo xo को लेंथ कति छ l/2 सो xo को लेंथ छ l/2 ठीक है ओके अब xp व्हाट इज xp xp त हाइपोटेन्युस हो हाइपोटेन्युस हो भने पाइथागोरस थ्योरमले लेखिहाल्छ hypotenuse is equal to perpendicular square plus base square हैन नानी हो सो यहाँ आएर त sin phi भनेको perpendicular xo by hypotenuse xp ओके सो xo भनेको कति छ l/2 सो l/2 लेख्यो भने l/2 लेख्यो xp भनेको के हो हाइपोटेन्युस सो हाइपोटेन्युस लाइन के लगाउनु पर्यो पाइथागोरस थ्योरम hypotenuse is equal to root over perpendicular square plus base square कुनै डर लाग्दो काम गरेको छैन भने ल यदि गरिसकेपछि यहाँ लेख्नु xp को जग्गामा xp को जग्गामा के लेख्न सक्छ यो भ्यालु अब यो भ्यालुलाई अलिकति तिमीले के भन्छ त्यसलाई सिम्प्लिफाई गर्न सक्छौ बुझ्यौ सो यो भ्यालुलाई सिम्प्लिफाई गर्दा कति आउँछ हेरौँ है त when you simplify this value ध्यान देऊ when you simplify this value LCM गयो भने root over कति आउँछ l square plus 4r square divided by 4 आउँछ LCM गरे बुझ्यौ because this will be 2 square 4 then LCM सजिलो छ अब so this means root over l square plus r square न्यूमरेटर को लागि रूट राखिदेऊ तलबाट रूट हटाइदेऊ so root 4 will be 2 बुझ्यौ सो मैले त्यो रूटलाई चाहिँ के गरे खाली न्यूमरेटर को लागि राखे डिनोमिनेटरबाट त्यो रूट क्यान्सल गर्दै सो root 4 is 2 ठीक है सर सो xp को जग्गामा के लेख्न सक्छु म root over l square plus 4r square divided by 2 so this 2 and this 2 gets cancelled हैन okay so we have the l अलि क्यापिटल जस्तो लेखौँ न हैन we have l divided by root over l square plus 4r square ठीक है सर ओके सो यो स्मल l क्यापिटल l चाहिँ एउटै हो ल ल सबैलाई क्यापिटल लेखिदिन्छु
स्मल एन्ड क्यापिटल एल चाहिँ एउटै हो, केही छैन, एउटै हो। ओके, सो मैले सबैलाई क्यापिटल लेख्दै, तिमीले स्मल चलाउँदा नि हुन्छ, केही छैन। सो हाम्रो sin फाइ को भ्यालु यति आयो। सो यहाँ सब्स्टिट्युट गर्नु, sin फाइ को जग्गामा यो सब्स्टिट्युट गर्नु, l/√ओभर l स्क्वायर प्लस 4r स्क्वायर। ठिकै छ। सो जति बेला परपेन्डिकुलर बाइसेक्टर पोजिसनमा हुन्छ त्यति बेला चाहिँ तिम्रो फर्मुला चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ μ0il/2πr 4r स्क्वायर √4r स्क्वायर प्लस l स्क्वायर। ओके, सो अल क्लियर नानी हो? यो पार्ट अल क्लियर छ भने अल क्लियर लेख्दियौ। इफ डाउट छ, बुझेन भने भन, सर बुझेन मैले त भनेर। के भयो भने सोधनु, डाउट छ भने चाहिँ। इफ क्लियर छ भने चाहिँ भन। ओके, एक्सपी पार्ट अलिकति डाउट भएछ एकजना बहिनीलाई। व्हाट अबाउट अदर्स? बोलो बोलो, मन में मत रखो डाउट को। ओके, सो यहाँ शिल्पा बहिनी ध्यान देऊ, एक्सपी को पार्ट जुन चाहिँ यहाँ एक्सपी छ, एक्सपी के हो तिम्रो बहिनी? हाइपोटेन्युस हो। सो हाइपोटेन्युस भनेको कति हो? √p स्क्वायर प्लस b स्क्वायर हैन। सो परपेन्डिकुलर कति छ बहिनी? l/2 छ। सो परपेन्डिकुलर जग्गामा के लेख्नु भने l/2 होल स्क्वायर। ठिकै छ। सो p स्क्वायर भनेको l/2 होल स्क्वायर प्लस बेस कति छ? r, स्मल r। सो बेस भनेपछि स्मल r छ, सो r स्क्वायर। सो बेस भनेपछि स्मल r छ, त्यही भएर r स्क्वायर। ठिकै छ। त्यहाँबाट ध्यान देऊ, पहिला तिमीले बाहिर निकालेको कति हुन्छ? √l स्क्वायर by 2 स्क्वायर is 4 प्लस स्मल r स्क्वायर। ओके, अब एलसीएम गर, त्यसलाई एलसीएम गर्दा यति आउँछ 4 एलसीएम हुन्छ। सो l स्क्वायर प्लस 4r स्क्वायर एलसीएम गरे। एलसीएम गरिसकेपछि यो रुट चाहिँ अब दुईटाको लागि हो नि त, यो रुट कम्प्लिट फ्र्याक्सनको लागि हो, न्युमरेटरको लागि पनि हो, डिनोमिनेटरको लागि पनि हो हैन। सो न्युमरेटरमा चाहिँ राख, रुटलाई राख, डिनोमिनेटरको लागि चाहिँ के हुन्छ? √4 सो डिनोमिनेटरमा रुट लगाउनु परेन, खाली न्युमरेटरमा लगाउँदा मात्रै भयो। माथि चाहिँ दिस वाज फर दिस रुट वाज फर बोथ न्युमरेटर एन्ड डिनोमिनेटर। बुझ्यौ? सो हाम्रो यो आउँछ एक्सपी। ठीक है, आई होप शिल्पा यु गॉट इट। यस और नो तिमी भन। व्हाट अबाउट अदर्स? अदर्सलाई क्लियर छ यहाँसम्म सबैलाई? खै त अरूले रिप्लाई गर्नु छोडे, त सुते क्या तिमीहरू? कपिट नानी हो, अगाडि बढौँ म। रिप्लाई गर्दै गर है ल, थाहा पाउनु पर्यो नि। ओके, सो आई विल इरेज दिस। अब हामी जाँदैछ one of the most interesting, tough त भन्दिन, but conceptual derivation मा। Okay, so it will take a long time। त्यो जुन चाहिँ सेकेन्ड डेरिवेसन छ, it has come in boards more than 2 times आइसकेको छ अब गर्ने वाला पोर्सन। बुझ्यौ? सो इट्स भेरी इम्पोर्टेन्ट। ओके, अनि अब चाहिँ म अलिकति आईएससी लाई पनि स्ट्रगल गराउँछु। पहिला चाहिँ म आईएससी को मेथड गर्दिन्छु, त्यहाँदेखि सीबीएसई को मेथडमा चाहिँ डायग्राम अलिकति चेन्ज हुन्छ, त्यो पनि म गराउँछु। बुझ्यौ? बिकज अहिले सीबीएसई ले आईएससी को लागि धेरै टाइम दिएको छ। सो
अब चाहिँ आईएससी बाट होला केही छैन पहिला चाहिँ म खासमा त सीबीएसई आईएससी डिफरेन्ट मेथड हुँदैन बुझ्यौ तिमीले जुन मेथड सीबीएसई मा लगाउँछौ आईएससी मा लगाउँदा नि हुन्छ केही प्रब्लम छैन बट कतिजना स्कुलको टिचर्सहरुले बुकमा जे छ त्यही डिमान्ड गर्छ बुझ्यौ जस्तो कि पीएनजी को टिचर हुनुहुन्छ टीएनए को टिचर छ सो त्यही भएर चाहिँ मैले गराउनु पर्ने हुन्छ नत्र भए त्यो सेपरेटली हुँदैन बुझ्यौ आईएससी सीबीएसई ओके वे मात्रै अलिकति डिफरेन्ट हुन्छ कन्सेप्ट इज सेम ओके थोड़ी ना एटम्स ग्रीन कलर को सीबीएसई मा येलो कलर को त्यस्तो त हुँदैन नि हैन ओके सो टपिक चाहिँ के छ भन्दाखेरि टपिक लेखिहाल पहिला magnetic field at the axis of current carrying loop. So we have a current carrying loop, okay, and we need magnetic field at axis. Let's say we need magnetic field at this point. Your point was magnetic field चाहिन्छ, okay? So let this distance be x, this radius be a. So loop को radius कति छ a. So यहाँ लेखिदिराखौँ. Radius of loop is a, okay? अनि distance from center is x, okay? So म बुझाउँदै जान्छु डोन्ट वरी पहिला यहाँ एक दुईवटा कुराहरु लेखिहाल the plane of the loop is perpendicular to the plane of the loop is perpendicular to plane of paper. So तिमीहरुको लागि पेपर हो त्यही भएर मैले पेपर लेखेको मेरो लागि त बोर्ड हुन्छ खास कर ठीक छ केही छैन सो यहाँसम्म लेखिहाल पहिला सो टपिक चाहिँ magnetic field at the axis of current carrying loop okay ठीक है बच्चा लोग अब आगे बढ़ते हैं सो यहाँ फर्स्ट एंड द मोस्ट इम्पोर्टेंट थिंग यो मैले कहिले पनि बुझिन मेरो लाइफ टाइममा बिकज मतलब एज अ स्टुडेन्ट ओके न तर्सखेरि अरे टिचरले बुझेन एज अ स्टुडेन्ट चाहिँ मैले बुझिन बिकज मैले के सोच्थे भन्दाखेरि चाहिँ सर्कल चाहिँ यस्तो छ सोच्थे मैले सर्कल यस्तो छ सोच्थे बुझ्यौ मतलब let me show you an example so that तिमीलाई अझै क्ल्यारिटी मा आओस् सबै कुराहरु I used to think circle is something like this circle यसरी मतलब it is along the plane of board मतलब जुन चाहिँ प्लेन मा बोर्ड छ त्यही प्लेन मा नै सर्कल पनि लाई गर्छ भनेर सोच्थे बुझ्यौ तर रियालिटी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ the circle is something like this यसरी बसेको छ फरक बुझ्यौ यसरी बस्नु भनेको चाहिँ the plane of the circle is parallel to plane of board तर यसरी राख्नु भनेको चाहिँ the plane of the circle I hope देख्दै छ the plane of the circle is perpendicular to board सर्कल चाहिँ perpendicular so यस्तो छ बुझ्यौ यानी सपोज प्लेन अफ पेपर छ या त प्लेन अफ बोर्ड छ भने सर्कल चाहिँ यस्तो छैन सर्कल चाहिँ यस्तो छ it's not like this but it's like this so the plane of the circle or the loop is perpendicular to plane of the paper or board ठीक है सर ओके अनि यो जुन चाहिँ एक्सिस छ this looks something like this tan यस्तो so this is what it looks like okay so I hope you are able to see it right quite clearly so यस्तो छ and this is point P कुरा बुझ्यो ओके अब हेर पहिला हामीले के गर्छ बायो-सावर्ट्स ल सो बायो-सावर्ट्स ल लेखिहाल्नु हामी dB equals to so we know I think सबैलाई याद छ यो right we know from bio so
बायोट-सावर्ट ल ओके इन सर्ट लेख्दै मैले कति छ म्यु नट बाइ 4 पाइ I dl sin of theta by r square. Okay. अब यहाँ ध्यान देऊ सो यहाँ लेख मजाले सुन सीबीएसई आईएससी दुईटाले हेर ओके आईएस सीबीएसई को म अहिले फिगर मात्रै अलिकति चेन्ज गर्छु रिमेनिङ कन्सेप्ट सबै सेम हो त्यही भएर ध्यान लगाएर सुन सो सुन हेर्नु डीबी यति छ हैन हाम्रोमा सो हामीले के लिनुपर्छ जहिले पनि if this is the current carrying loop मैले एउटा सानो लेन्थ एलिमेन्ट लिनु पर्यो नि हैन सानो लेन्थ एलिमेन्ट I should take a small dl हैन सो लेट्स से म यहाँ लिन्छु dl यहाँ लिन्छु जहाँ लिँदा पनि हुन्छ तर मैले चाहिँ यहाँ चुज गरे ठीक छ सो दिस इज द लेन्थ एलिमेन्ट dl ओके अब नेक्स्ट लेन्थ एलिमेन्ट देखि पॉइंट p सम्मको डिस्टेन्सलाई केले डिनोट गर्छ r ले डिनोट गर्छ हैन पॉइंट p सम्मको डिस्टेन्सलाई केले डिनोट गर्छ r ले एग्रीड ओके सो अब हेर यानी यो थीटा चाहिँ के थियो यो थीटा चाहिँ के हो भन्दाखेरि थीटा इज दिस एंगल हैन हो के हैन नानी हो थीटा इज द एंगल बिट्विन dl एन्ड r हैन सो म यहाँ सो थीटा चाहिँ के हो भन्दाखेरि चाहिँ थीटा इज द यहाँ लेखिदिराछु थीटा इज एंगल बिट्विन dl एन्ड r हामीलाई बायोट-सावर्टको यो कुरा थाहा छ ओके यहाँ निले चाहिँ थीटा चाहिँ कति छ भन्दाखेरि चाहिँ 90 डिग्री छ यो थीटा चाहिँ कति छ रे 90 डिग्री अब नानीहरु भयो शॉक म पनि भए शॉक एज अ स्टुडेन्ट अरे 90 कसरी 90 छ यो 90 हो हट भन्छ म पनि बट थीटा इज 90 कसरी यहाँ यसको लागि चाहिँ यु हैव टु सी द 3D पिक्चर यहाँलाई मजाले ध्यान दिएर सुन मजा आउँछ बुझ्नु मजाले सुन नम्बर 1 कुरा तिमीले लेन्थ एलिमेन्ट यहाँ लियो लेन्थ एलिमेन्ट यहाँ लेख्छौ यहाँ लेख्छौ लेन्थ एलिमेन्ट हैन सो लेन्थ एलिमेन्टको डाइरेक्सन जहिले पनि कस्तो हुन्छ टेन्जेन्शियल सो लेट मी एक्सप्लेन इन दिस वे यता सो दिस इज द सर्कल दिस इज द पॉइंट p ओके सो लेन्थ एलिमेन्ट कस्तो हुन्छ जहिले पनि लेन्थ एलिमेन्टको डाइरेक्सन कता हुन्छ अलोङ द करेन्ट अनि मैले हिजो तिमीलाई भनेको थिए सर्कुलर मोसनमा जहिले पनि हामीले डाइरेक्सनको लागि के बनाउनु पर्छ टेन्जेन्ट हैन सो यहाँ नि जुन चाहिँ लेन्थ एलिमेन्ट छ त्यो डल्लै लेख्नु पर्दैन ल बुझ मात्रै सो जुन चाहिँ लेन्थ एलिमेन्ट छ यहाँ नि त्यो लेन्थ एलिमेन्टको डाइरेक्सन कस्तो हुन्छ टेन्जेन्शियल सो दिस फिंगर इज शोइङ द लेन्थ एलिमेन्ट ठीक छ नानी हो सो दिस इज द डाइरेक्सन अफ लेन्थ एलिमेन्ट ठीक छ ओके सो इफ यू लुक इट फ्रम हियर इट लुक्स समथिङ लाइक दिस ठीक है ओके अब यो dl छ यहाँ नि ल ओके अब नेक्स्ट कुरा हाम्रो r चाहिँ कुन चाहिँ हो p देखि dl लाई जोड्ने r चाहिँ कुन चाहिँ हो भन्दा यो हो नि त यो r नि यो पॉइन्ट छ पॉइन्ट p अलिक सानो लिन्छु ल r सारो ठुलो भयो मार्कर इज अलिक ठुलो भयो यहाँ सो म सानो एउटा r खोज्दै छु ओके तर मैले भेटाइन इज देयर समथिङ स्मल इनफ ओके मैंने केही पनि भेटाइन स्क्रू ड्राइभर यहाँ रहेछ ओके सो सुन हेर्ने अगेन म फेरि भन्दैछु यहाँ हाम्रो डीएल कता छ यस्तो हाम्रो डीएल हैन टेन्जेन्शियल ओके अनि हाम्रो पॉइंट यो r चाहिँ कता छ p देखि dl सो यो पॉइंट p हो सो p देखि यो p देखि यहाँ यो p देखि dl सम्म सो दिस इज r सो r यस्तो छ dl यस्तो छ सो हेर कति एंगल बन्यो हेर ठीक छ सो अब एकछिन लास्ट बुझाइहाल्छु dl कस्तो हुन्छ नानी हो यो तिम्रो सर्कल भयो फेरि हेर यो सर्कल भयो यहाँ सानो लेन्थ एलिमेन्ट लियो त्यसको डाइरेक्सन कता हुन्छ टेन्जेन्शियल सो दिस इज dl ओके अब त्यहाँदेखि मलाई नेक्स्ट के चाहिन्छ r सो r चाहिँ कहाँ हुन्छ पॉइंट p देखि dl सम्म सो दिस इज r स्क्रू ड्राइभर चाहिँ के हो r हो ठीक छ ओके एन्ड दिस इज dl ठीक छ ओके सो कति एंगल बनायो
हेर 90 डिग्री हो, 90 डिग्री हो, बुझ्यो? सो दिस एंगल इज 90 डिग्री, हेर ल 90 डिग्री, त्यही भएर चाहिँ एंगल थीटा इज 90 डिग्री। ओके, सो दिस वाज अ भेरी इंपोर्टेंट पॉइंट। क्लियर छ नानी? हो क्लियर छ भने क्लियर लेख्दियो, बिकज दिस इज समथिङ इम्पोर्टेन्ट। त्यो बुझ्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौं। सो इफ थीटा इज 90, थीटा 90 हो भने dv कति हुन्छ? म्यु नॉट बाइ 4 पाई आइडियल sin of theta। ओके, sin 90 is 1, so sin 90 is 1 divided by r square। ठीक है सर? सो sin 90 लाई मैले उडाइदिए, sin 90 is 1 भनेर उडाइदिए। ओके, सो त्यही भएर चाहिँ त्यहाँनेरि कति आयो? sin 90 is 1। ओके ल, सो सबैलाई क्लियर भएछ? वेरी गुड। अब सुन हेर्नु, अब यहाँनेरि चाहिँ we will be using something which is called as right hand palm rule। right hand palm rule। सो राइट हैंड पाम रूल ले के भन्छ? राइट हैंड पाम रूल लाई म बुझाउँदैछु, ध्यान देऊ। ठीक है? ओके, अब तिमीले हेर्यो भने यहाँ पनि केही न केही एंगल त बनाएको छ नि त यहाँले। सो लेट दैट एंगल बी 5, लेट दैट एंगल बी 5। ओके, सो सीबीएसई मा चाहिँ खाली यहाँ देखि मात्रै अलिकति चेन्ज आउँछ। सीबीएसई मा चाहिँ उनीहरुले यसलाई 5 लिँदैन, अर्को एउटा पोइन्टलाई 5 लिन्छ, त्यो म भन्छु, पहिला यो सकिहाल्यो। सो अहिले चाहिँ म के लिँदैछु? यसलाई म 5 लिँदैछु, बुझ्यौ? तर इनफ्याक्ट सीबीएसई को गाइड बुक, सीबीएसई को गाइड्सहरुमा हेर्यो भने सीबीएसई को गाइड्सले पनि यसलाई नै 5 लिन्छ। खाली एनसीईआरटी मा मात्रै तिमीहरुको 5 चाहिँ उनीहरुले अर्कै ठाउँमा लेख्छ। ओके, एनसीईआरटी मा मात्रै, तर गाइड बुक्स तिर जति पनि सीबीएसई को बुक्सहरु छ यसलाई नै 5 लिन्छ। ठीक है सर? त्यो पनि मैले भनिदिरहेको। सो तिमीले यही सिक्दा पनि हुन्छ, तर टिचरले सपोज तिमीलाई अर्कै वेमा सिकाउँदैछ एनसीईआरटी को वेमा, त्यो पनि म सिकाइदिन्छु, डायग्राम मात्रै चेन्ज हुन्छ। सो सुनिराख। अब राइट हैंड पाम रूल, राइट हैंड पाम रूलले के भन्छ भन्दाखेरि चाहिँ राइट हैंड पाम रूलले भन्छ, सो सबैजनाले आफ्नो राइट ह्यान्ड रेडी राख, राइट ह्यान्ड रेडी राख, वी आर गोइङ टु लर्न समथिङ। ओके, सो राइट ह्यान्ड पाम रूलले भन्छ, सो हामीलाई याद छ हाम्रो आर यस्तो थियो हैन, दिस वाज आर कनेक्टिङ द पोइन्ट पी एन्ड डीएल। सो दिस इज आर, राइट? सो राइट ह्यान्ड पाम रूलले भन्छ, सबैले राइट ह्यान्ड रेडी राख। अब रट्नु त पर्दैन, यो रूल एप्लाई चाहिँ गर्न सक्नु पर्यो। सो यो रूलले के भन्छ भन्दाखेरि इफ योर थम्ब पोइन्ट्स टुवर्ड्स डीएल, इफ योर थम्ब पोइन्ट्स टुवर्ड्स डीएल, अब डीएल कता यस्तो थियो हैन, दिस इज डीएल, दिस इज आर, दिस इज डीएल, दिस इज आर, बुझ्यौ? सो राइट ह्यान्ड पाम रूलले भन्छ इफ योर थम्ब पोइन्ट्स टुवर्ड्स डीएल, सो डीएल यता थियो, and palm is placed along R A, यसरी फेरि भन्दैछु, if your thumb points towards DL, so DL यता थियो, DL यता थियो, so thumb points towards DL and palm is placed along R E, palm चाहिँ कता छ? Palm is placed along R, then 90 degree to the palm, so palm सँग कति डिग्री अरे? 90 डिग्री। So 90 degree to the palm gives us the magnetic field। ठीक है सर? So मैं यहाँ लिख भी रहा हूँ, you don't have to write it, okay? You don't have to write it, मतलब in exams अहिले बुझ्नुको लागि लेख्दा हुन्छ, thumb placed along DL हैन, placed हैन, thumb directed towards DL and palm placed along R, okay, then 90 degree to palm gives magnetic field। ओके, सो कपी पनि गर, कपी गरिहाल, लास्ट चाहिँ के भन्दैछु म। ओके, सो कपी गरिहाल पहिला।
त्यहाँदेखि म लास्ट एकखेप तिमीलाई भन्दैछु। सो के छ भन्दाखेरि चाहिँ if thumb is placed along DL, thumb चाहिँ कता जान्छ along DL, जतापट्टि DL छ त्यतैपट्टि। if thumb is placed along DL and palm is placed along R, so palm चाहिँ कता छ along R, जता R छ त्यतापट्टि मेरो palm छ, then 90 degree to the palm, so palm सँग कति डिग्री 90 degree, so 90 degree to the palm, so thumb placed along DL, palm placed along R, then 90 degree to the palm gives us magnetic field. Okay, so यहाँ तिमीले अब तिमीले यहाँ राइट ह्यान्ड पाल्म लगाउन सक्दैन है, बिकज यो 2 डाइमेन्सन फिगर, के फिगर हो 2 डाइमेन्सन, बुझ्यौ? त्यो भएकोले गर्दाखेरि यु क्यान नट अब यहाँ पाल्म यस्तो यस्तो गर्नु हुँदैन, बुझ्यौ? हात बाङ्गिन्छ। तिमीले चाहिँ मैले अघि जुन चाहिँ फिगर बनाएको थिए त्यही हिसाबमा गर्नुपर्छ, ठिकै छ? सो पाल्म कतापट्टि हुन्छ टुवर्ड्स R, सो पाल्म इज प्लेस्ड अलोङ R, then 90 degree to R, मतलब 90 degree to palm gives the magnetic field. So this will be the magnetic field. ठीक है सर? Okay. So this will be the magnetic field. It will be 90 degree towards R. मतलब R जहाँ थियो, तिम्रो palm जहाँ थियो त्यसको 90 degree. So palm का थियो R मा, त्यसको 90 degree. So that will give you the direction of magnetic field. Okay. So clear छ यहाँसम्म? I think होला. Okay. So यहाँ नि हामी के गर्छौँ भन्दाखेरि we will draw a perpendicular. हामीलाई यहाँ छ dv जुन चाहिँ छ इट्स अ वेक्टर क्वान्टिटी, वेक्टर क्वान्टिटीलाई इट क्यान अलवेज बी रिजल्भ, हैन? त्यो जहिले पनि के हुन सक्छ भाग हुन सक्छ, रिजल्भ हुन सक्छ दुईटा कम्पोनेन्टमा, साइन र कस कम्पोनेन्ट। कोकोलाई थाहा छैन, जसलाई थाहा छैन यहाँ भनिदिराछु, कुनै पनि एउटा वेक्टर क्वान्टिटी छ, लेट्स से a वेक्टर, इट क्यान अलवेज बी रिजल्भ, दिस वेक्टर क्यान अलवेज बी रिजल्भ इन्टु टु कम्पोनेन्ट्स अलोङ थीटा, a cos थीटा आउँछ, अनि जतापनि थीटा छैन a sin थीटा आउँछ। ओके, सो दिस इज फ्रम क्लास 11। ओके, सो म यहाँ पनि के गर्ने वाला छु भन्दाखेरि आई एम अबाउट टु रिजल्भ वेक्टर dv लाई म रिजल्भ गर्ने वाला छु, त्यही भएर म अब यसको दुईटा कम्पोनेन्ट बनाउँदै छु, ठीक छ? ओके, अब ध्यान दिनु यहाँ। सो यहाँ मजाले हेर, यो फाइ हो भने यो एंगल हुन्छ 90 minus phi. If this is phi, then this small angle will be 90 minus phi. बुझ्यौ? then फेरि यो एंगल जुन चाहिँ छ, यो एंगल फेरि कति हुन्छ भन्दाखेरि this angle will be phi again. बुझ्यौ? कसरी भन्दाखेरि यहाँ त यो टोटल 90 थियो, त्यही भएर यो फाइ हो भने यो 90 minus phi, त्यो त बुझ्यो? त्यहाँदेखि फेरि यो r र dv पनि कति हो 90 डिग्री हो नि त, 90 डिग्री हो। सो यो 90 minus phi हो भने यो एंगल कति हुनुपर्छ phi हुनुपर्छ, हैन? तब मात्रै त 90 minus phi plus phi गर्दा phi क्यान्सल हुन्छ, 90 मान्छ। ओके, नो, बिकज दिस r and dv are also perpendicular, हैन? सो यो 90 minus phi हो भने यो पनि phi हुनु पर्यो, अन्त मात्रै त टोटल गर्दाखेरि 90 minus phi plus phi गर्दा minus phi plus phi क्यान्सल गरेर 90 मान्छ, हैन? सो दिस हैज टु बी phi। कुरा बुझ्यो? ओके, सो यहाँ ध्यान दियौ, यहाँनिर अब यसको कम्पोनेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यतापट्टि एउटा कम्पोनेन्ट आउँछ, दैट इज यतापट्टि, सो अलोङ phi जहाँनिर एंगल छ त्यहाँनिर चाहिँ cos कम्पोनेन्ट आउँछ। सो यहाँनिर एंगल यहाँ छ, so cos component यतापट्टि आउँछ, this will be the cos component, so this will be dv cos phi, अनि वेक्टर साइन लगाउनु पर्दैन, कम्पोनेन्ट चाहिँ स्केलर हुन्छ, वेक्टर साइन लगाउनु पर्दैन। यतापट्टि dv cos phi, यतापट्टि dv sin phi। कुरा बुझ्यो? ओके, सो एकपट्टि के आयो dv cos phi, अर्कोपट्टि dv sin phi। ओके, अब म तिमीलाई यहाँ भनिदिरहेको छु नानी हो, सो आई होप यो रिजल्भिङ बुझे सबैले, ठिकै छ? अब सीबीएसई मा चाहिँ के हुन्छ, भन्दाखेरि सीबीएसई को फिगर चाहिँ सबै सेमै हुन्छ, सीबीएसई को फिगर सबै सेमै हुन्छ। यहाँ म बनाइदिरहेको छु, पत्याउँदैन भने त्यो तिमीले एनसीईआरटी मा चेक गर्नु ल। एनसीईआरटी मा सीबीएसई मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ
everything will be same, everything will be same. Okay, अनि सीबीएसई ले चाहिँ अब हाम्रो फाइनल एक्सप्रेसन के आछ अघि भर्खर त्यो यसको 90 डिग्री लगाएपछि dv इक्वल्स टु म्यु नट बाइ idl 4 पाइ r स्क्वायर यो आछ नि त भ्यालु हैन हैन जति बेला मैले यसको भ्यालु 90 डिग्री लगाए हैन यति आछ सो सीबीएसई ले चाहिँ के गर्छ भन्दाखेरि एनसीईआरटी ले चाहिँ यो एंगल लिदैन बिकज यो एंगल डाइरेक्ट 90 लिइहाल्छ उनीहरुले सो खाली यो मात्रै माछे सो उनीहरुले चाहिँ यो एंगललाई थीटा लिन्छ के गर्छ यो एंगललाई थीटा लिन्छ बुझ्यो कुरा ओके अनि यहाँ ध्यान देऊ अब यो एंगल थीटा लिन्छ सीबीएसई ले चाहिँ सो सीबीएसई मा चाहिँ यतापटि चाहिँ b cos थीटा कम्पोनेन्ट आउँछ यतापटि b हैन dv इनफैक्ट dv cos थीटा आउँछ यतापटि चाहिँ dv sin आउँछ सो सीबीएसई मा चाहिँ यति मात्रै फरक ओके आईएससी को चाहिँ यहाँ फाइ हुन्छ 90 - 5 यो फाइ हुन्छ सो आईएससी को चाहिँ यो एंगल फाइ हुन्छ सीबीएसई मा चाहिँ उनीहरुले यो एंगललाई थीटाले डिनोट गर्दैन डाइरेक्ट यो लेखिदिन्छ अनि डीएल एन्ड आर को एंगल चाहिँ 90 डिग्री छ भनेर लेखिदिन्छ डाइरेक्ट यो लेखिदिन्छ सो दे रिप्रेजेन्ट दैट दिस एज थीटा बुझ्यो सो जता पनि थीटा छ cos कम्पोनेन्ट जता छैन sin कम्पोनेन्ट ओके सो दिस इज अ सीबीएसई यो भयो तिम्रो आईएससी को लागि ओके अब यहाँ ध्यान देऊ सो डायग्राम चाहिँ चेन्ज हुन्छ ओके आई विल कम टु द डायग्राम अगेन and the CBSE को एउटा कुरा याद if this is theta this will be 90 minus theta then again this will be theta okay अनि फेरि अल्टरनेट एंगल लगाएर यसलाई नै थीटा पनि लेख्न सक्छ केही प्रब्लम छैन बस भइहाल्यो बुझ्यो लास्टमा यति गरेर चाहिँ यो चाहिँ थीटा लिन्छ यहाँ बुझ्यो ठिकै छ ओके अब यहाँ सुन सो सीबीएसई मा चाहिँ यस्तो हुन्छ यो थीटा हो भने यो 90 माइनस थीटा थीटा हो 90 माइनस थीटा फेरि यो थीटा हुन्छ यो थीटा हो भने अल्टरनेट एंगल प्रॉपर्टी जेड फर्मेसन यो थीटा हो भने जेड फर्मेसन यो पनि थीटै हुन्छ तर बुझ्यो ओके सो सीबीएसई को चाहिँ यस्तो हुन्छ पारा चाहिँ ल सो सीबीएसई को पारा पनि मैले भन्दै आईएससी को पारा पनि भन्दै सो दुईजनालाई क्लियर छ होला क्लियर छ नानी हो क्लियर छ कि छैन भन्न त मलाई के छैन आज दिस विल बी आवर लास्ट डेरिभेसन फर टुडे इट विल टेक सम टाइम अराउन्ड 10-15 मिनट्स लाग्छ अझै दिस विल बी द लास्ट डेरिभेसन ल फर टुडे सो यहाँसम्म क्लियर छ तब मात्रै म अगाडि बढ्छु अनि सीबीएसई एनसीईआरटी मा चाहिँ दे रिप्रेजेंट दिस रेडियस बाइ क्यापिटल आर ठीक छ क्यापिटल आर अनि यसलाई चाहिँ x र यसलाई चाहिँ सेमै राखेको छ आईएससी मा वी रिप्रेजेंट दिस बाइ स्मल a त्यसलाई नै सीबीएसई ले चाहिँ क्यापिटल आर ले रिप्रेजेंट गर्छ ठीक छ ओके सो म सीबीएसई बुक पनि तिमीलाई सीबीएसई पनि यहाँ भनिदिदैछु ठीक छ सो दुईटालाई नै फलो गर ओके अरु त सबै सेमै छ यहाँसम्म त एभ्रीथिङ इज सेम नो नीड टु वरी यहाँसम्म एभ्रीथिङ इज सेम कुनै डराउने कामै छैन बुझ्यो ओके अब यहाँ ध्यान देऊ So let us come back to this ISC okay so ISC मा पहिला गरिहाल्छु सो पहिला म ISC को शब्द दिइहाल्छु ल ओके सीबीएसई पनि ध्यान देऊ तिमीलाई थाहा पाइहाल्छ कस्तो सिमिलरिटी छ अलमोस्ट खाली एंगल मात्रै यताउति रहेछ त्यति नै हो फरक ओके अब हेर अब चाहिँ के हुन्छ त यहाँनिर के हुन्छ भन्दाखेरि दुईटा कम्पोनेन्ट छुटेको यहाँ पनि छुटेको छ माथि पनि छुटेको छ ठीक छ यसलाई बादमा हेर्नु पहिला यहाँनिर दुईटा कम्पोनेन्ट छुट्यो दुईटा कम्पोनेन्ट छुटिसकेपछि ध्यान देऊ दुईटा कम्पोनेन्ट छुटिसकेपछि अब डीबी त आयो तर हामीलाई डीबी निकाल्नु पर्दैन हामीले के निकाल्नु पर्छ वी हैव टु इन्टिग्रेट गर्नु पर्यो हैन ओके सो के लेख्छ भन्दाखेरि यहाँ एउटा लाइन लेख्छ त्यो लाइन म तिमीलाई बुकबाटै जस्तो बुकमा छ सेम लाइन नै म तिमीलाई लेखिदिन्छु ठीक छ ओके सो त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सो पहिला कपी गरिहाल लाइन डल्लै कपी गरिहाल देन आई टक अबाउट इट के हो भनेर ठीक छ ओके कपी गर यो आईएससी सीबीएसई दुईटाले कपी गर
आईएससी सीबीएसई दुईजनाले कपी गरे दुईटाको लागि सेम हुन्छ स्टेटमेन्ट चाहिँ when another diametrically opposite element is taken it is clear that component of कपी गर्दै गर ल component of both the fields at right angles are equal and opposite. Okay, hence they cancel each other. The component along the axis being in same direction are added up. So the resultant field is okay. So ध्यान से देखिए भाइयों बहनों, अब हम आपको समझाने वाले हैं आपने लिखा क्या है, ठीक है? ओके, सो लेट मी एक्सप्लेन यार के भन्दैछ भन्दाखेरि चाहिँ अब हेर है इन्टिग्रेट गर्नु पर्यो नि त हैन, एड गर्नु पर्यो नि। यो डीएल ले के गर्नु पर्यो, इन्टिग्रेट भनेको के हो, यो डीएल लाई यता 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 सार्दै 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 लानु पर्यो नि त हैन, सार्नु पर्यो नि त हैन। अब सार्दै जाँदाखेरि यहाँ तिमीले डीएल लाई यहाँ लान्छौ यहाँ लान्छौ यहाँ लान्छौ यहाँ लान्छौ, सार्दै जाँदाखेरि तिमी कहाँ पुग्छौ भन्दाखेरि एक्ज्याक्टली यहाँ मिली पुग्छौ, डीएल एक्ज्याक्टली यहाँ हुन्छ। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ डायमेट्रिकली अपोजिट एन्ड हो, डायमेट्रिकली अपोजिट, यसलाई भन्छ डायमेट्रिकली अपोजिट, मतलब ठीक तिम्रो ठीक उल्टा अपोजिट एन्डमा, ठिकै छ? सो when another diametrically opposite element is taken, so कसको कुरा गर्दैछ, यसको कुरा गर्दैछ, यो डायमेट्रिकली अपोजिट एलिमेन्ट को कुरा गर्दैछ। ओके, अब त्यति बेला के हुन्छ, डायमेट्रिकली अपोजिट छ भनेपछि यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हुन्छ, डटेड लाइनले बनाउँदैछु म, यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हुन्छ, r हुन्छ। अब डायमेट्रिकली अपोजिट भनेको के हो, यहाँबाट जति डिस्टेन्स छ यहाँबाट पनि त्यति नै डिस्टेन्स हुन्छ हैन। अनि यहाँनिर राइट ह्यान्ड पाम रुल लगायो भने तिम्रो म्याग्नेटिक फिल्ड कता आउँछ, 90 डिग्री हैन नानी हो, 90 डिग्रीमा आउँछ हो हो। अनि यो एंगल फाइ हो भने तलको एंगल पनि कति हुन्छ, फाइ हो, बिकज डायमेट्रिकली अपोजिट एलिमेन्ट हो त सबै कुरा सेम हुन्छ, बुझ्यौ? सो अब यो फाइ हो भने फेरि यहाँ पनि यो पनि फाइ नै आउँछ, फाइ नै आउँछ। सो डीबी को एउटा कम्पोनेन्ट कता हुन्छ, यतापट्टि हैन, डीबी को एउटा कम्पोनेन्ट एलोङ फाइ कुन चाहिँ हुन्छ कम्पोनेन्ट, डीबी कॉस, अनि यतापट्टि कुन चाहिँ कम्पोनेन्ट, डीबी साइन हैन। सो यहाँ म फेरि भन्दैछु, when another element is taken which is diametrically opposite, ठीक अपोजिट छ, diametrically opposite छ, डिस्टेन्स कति छ r, एंगल कति छ फाइ, सबै कुरा सेम छ, अनि राइट ह्यान्ड पाम रुल लगायो भने 90 डिग्री टु r इज द म्याग्नेटिक फिल्ड हैन, 90 डिग्री r को ठीक 90 डिग्री कति हुन्छ म्याग्नेटिक फिल्ड हैन। सो अनि यो फाइ हो भने यो पनि फाइ हुन्छ, सेम माथिकै जस्तो। त्यहाँदेखि दुईटा कम्पोनेन्ट छुटिन्छ, एकपटि डीबी कॉस अर्कोपटि डीबी साइन।
ध्यान दियो। अब चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ field छ which is at right angles, the field which are perpendicular, अब यो एक्सिस छ हेर, यो जुन चाहिँ यो एक्सिस छ, यो मेरो हात एउटा एक्सिस हो, एक्सिससँग जुन चाहिँ परपेन्डिकुलर कम्पोनेन्ट छ, यो परपेन्डिकुलर कम्पोनेन्ट्स अनि तलको परपेन्डिकुलर कम्पोनेन्ट्स, तलको दुईटा परपेन्डिकुलर कम्पोनेन्ट के छ, इक्वल एन्ड अपोजिट, डी cos फाइ तल पनि डी cos फाइ इक्वल छ, किनकि डिस्टेन्स पनि r नै हो हैन, सबै कुरा त्यही r त छ, करेन्ट त्यही हो, μ0/4 पाइ त्यही हो, dl I सबै त्यही हो, r पनि डिस्टेन्स r सेम डिस्टेन्स भनेपछि यो dv cos फाइ र dv cos फाइ त के छ, इक्वल छ नि, यो र यो द परपेन्डिकुलर कम्पोनेन्ट भन्दा पनि भयो, या त द कम्पोनेन्ट which is normal or at right angles to the axis, axis सँग कति 90 डिग्री, तिनीहरु के रहेछ, इक्वल एन्ड अपोजिट, सो इक्वल एन्ड अपोजिट छ भने दे क्यान्सल आउट, तिनीहरु के हुन्छ नानी, यो क्यान्सल आउट हुन्छ हैन, त्यही लेख्छ है। इट इज क्लियर that component of both the field, दुईटै फिल्डको कम्पोनेन्ट at right angles, कुन चाहिँ कम्पोनेन्ट, राइट एंगल्स वाला मतलब परपेंडिकुलर कम्पोनेन्ट्स are equal and opposite, hence they cancel each other, so एकअर्कालाई के गर्छ यिनीहरुले क्यान्सल आउट गर्छ। ओके, the component along the axis being in the same direction, and the along the axis हेर्यो भने दुईटा कम्पोनेन्ट छ, they are in same direction, so they will be added up, तिनीहरु चाहिँ एड हुन्छ, being in the same direction gets added up। ओके, so the resultant field चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ तिम्रो म्याग्नेटिक फिल्ड, यतापटि ISC को लागि लेख्दैछु, यतापटि ISC को लागि लेख्दैछु, सो यो स्टेटमेन्ट चाहिँ ISC CBSC दुईटाको लागि हो, दुईजनाले सेम लेख्नुपर्छ, डिट्टो। ओके, अब ISC को लागि रिजल्टेन्ट फिल्ड कति हुन्छ, B is equal to whole integration of dV sin phi, B is equal to whole integration dV sin phi, ठीक है सर। ओके, बिकज खाली कुन चाहिँ कम्पोनेन्ट मात्रै एड हुँदैछ, साइन कम्पोनेन्ट। अब तिमीले सोच्छौ अन्त सर यो dV sin phi मात्रै एड गर्दा हुँदैन, किन, बिकज अरु पनि त छ कम्पोनेन्टहरु, अरु सबैको पनि त कम्पोनेन्ट आउँछ नि त हैन, राइट। तर यहाँनिर चाहिँ वी हैव टु ओन्ली एड अप द साइन कम्पोनेन्ट, cos कम्पोनेन्ट चाहिँ सबैको क्यान्सल हुन्छ। यहाँ सुन, सपोज तिमीले dl यहाँ लियो, यसको ठीक अपोजिट यहाँ हुन्छ, सो डायमेट्रिकली अपोजिट हुने बित्तिकै cos कम्पोनेन्ट गायब, खाली कुन चाहिँ बाँच्यो, साइन कम्पोनेन्ट। त्यसरी तिमीले dl यहाँ लियो, यसको ठीक अपोजिट कुन चाहिँ हो, यो, यसको ठीक अपोजिट, सो डायमेट्रिकली अपोजिट एलिमेन्ट हुने बित्तिकै cos कम्पोनेन्ट क्यान्सल, खाली के मात्रै बाँच्छ, साइन मात्रै बाँच्छ। कुरा बुझ्यो, ठिकै छ। सो त्यही भएर टोटल म्याग्नेटिक फिल्ड यु हैव टु इन्टिग्रेट, यु हैव टु एड, तर नट dv, ओन्ली अ कम्पोनेन्ट, कुन चाहिँ कम्पोनेन्ट, dv sin phi। कुरा बुझ्यो नानी? ओके, सो इज इट क्लियर फर एभ्रीवन? क्लियर छ भने अल क्लियर लेख्दियौ सबैको लागि, क्लियर छ भने अल क्लियर लेख्दियौ। ओके, अनि सीबीएसई वालाहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सेम कुरा हो, सो सीबीएसई वालाले ध्यान दियौ, यतापटि डायमेट्रिकली अपोजिट एलिमेन्ट लिन्छौ, डायमेट्रिकली अपोजिट एलिमेन्ट लियो भने यो डिस्टेन्स r, सेम कथा हो डिटो, यो डिस्टेन्स r हैन, त्यहाँदेखि के भन्छ, सेम परपेन्डिकुलर dv यहाँनिर, यतापटि नै थीटा हैन, यतापटि थीटा, सो यिनीहरुको चाहिँ यतापटि dv sin कम्पोनेन्ट आउँछ, यतापटि dv cos आउँछ। सो सीबीएसई हरुको चाहिँ dv sin कम्पोनेन्ट क्यान्सल हुन्छ, dv cos कम्पोनेन्ट एड गर्नुपर्छ। सो फर सीबीएसई म लेखिन्दैछु, सीबीएसई को ले चाहिँ b इक्वल्स टु होल इन्टिग्रेसन अफ dv कुन चाहिँ कम्पोनेन्ट, cos थीटा। सो सीबीएसई को मा चाहिँ cos कम्पोनेन्ट एड गर्नु पर्यो। मैले यहाँ भन्दै के भन्छ, सेम जस्तो माथि छ त्यही डायग्राम तल, जस्तो माथि छ त्यही डायग्राम तल, डायमेट्रिकली अपोजिट एलिमेन्टको लागि सेम डायग्राम। सो along थीटा cos कम्पोनेन्ट, जहाँ थीटा छैन साइन कम्पोनेन्ट, सो कुन चाहिँ कम्पोनेन्ट क्यान्सल हुन्छ, dv sin क्यान्सल हुन्छ, सो कुन चाहिँ कम्पोनेन्ट एड गर्नु पर्यो, dv cos, सो इन्टिग्रेसन dv cos। सो सीबीएसई ले चाहिँ इन्टिग्रेसन dv cos गर्छ, आईएससी ले चाहिँ इन्टिग्रेसन dv sin phi गर्छ। ओके, अब हेर दुईटै सेम हो भनेर अब म निकाल्ने वाला छु, दुईटै सेम हो भनेर अब तिमीलाई म म्याजिक देखाउँछु। हेर तिमीलाई चाहिँ छक्कै पर्दै होला, सर यहाँ sin यहाँ cos के हो, एउटै आन्सर आउँछ। हेर अहिले, सो यहाँ ध्यान दिऊ,
If there is doubt, please मलाई भन त्यहाँनेरि कमेन्ट सेक्सनमा डाउट छ भनेर ल, if you have doubt. So यहाँ ध्यान देऊ. अब यहाँनेरि dv भनेको यही हो, mu naught by 4 pi ideal by r square हैन. यहाँ पनि dv भनेको त्यही हो, mu naught by 4 pi ideal by r square. अनि sin phi कति छ यो फिगरमा, आईएससी को फिगरमा sin phi भनेको परपेंडिकुलर a परपेंडिकुलर बाय हाइपोटेन्युस कति छ r ठिकै छ. ओके, त्यहाँदेखि यहाँनिर चाहिँ के छ cos थीटा. सो cos थीटा भन्दै यहाँनिर cos थीटा भनेको के हो, यो cos थीटा भनेको के हो, यो थीटा हो भने यो बेस हैन. सो cos थीटा भनेको बेस बाय हाइपोटेन्युस स्मॉल r. हेर त सेम आयो न, सेम आयो नि. अब चाहिँ म आईएससी बेसी भन्दिन बिकज सेम आयो हेर है. तिमीले भन्छ सर यहाँ चाहिँ स्मल ए भने के हो रेडियस, यहाँ चाहिँ क्यापिटल भने के हो रेडियस भने सेम आयो त एक्सप्रेसन नि. सो बोथ द एक्सप्रेसन्स आर सेम. ठिकै छ. सो म अब आईएससी बेसी भन्दिरादिन. अब म यो एक्सप्रेसन लिएर अगाडि बढ्छु. अब नो फर्दर आईएससी बेसी, डाइरेक्ट यो एक्सप्रेसन लिएर म अगाडि बढ्छु. सीबीएसई ले खाली स्मल ए को जग्गामा क्यापिटल आर लगाउने जिन्दगी सफल भइहाल्छ. ओके, सो यहाँसम्म अल क्लियर नानी हो. सो अल क्लियर छ भने अल क्लियर लेख्दियौ यहाँसम्म सबैले. या त थम्स अप गरिदियौ. If everything is clear till this point, thumbs up गरिदियौ सबैले. Remember, this is a very lengthy as well as very important derivations. 2 के 3 के बोर्ड्स मा आएको डेरिभेसन हो, खेलासी गर्नु पर्दैन. यस्तो डेरिभेसनमा खेलासी गर्यो भने त जिन्दगी तिम्रो गयो. ओके, सो म अब अगाडि बढ्दैछु. सबैले पोजिटिभ रेस्पोन्स दिँदैछ. ओके, घरमा प्र्याक्टिस गर्नु, डाउट आउँछ भने मलाई भन्नु. ओके, सो आई विल स्टार्ट विथ दिस एक्सप्रेसन जुन चाहिँ हाम्रो यहाँनिर आएको छ यो एक्सप्रेसन. ओके, मैले भनिहालेँ सीबीएसई ले खाली क्यापिटल आर लगाउनु पर्छ, म चाहिँ स्मल ए लगाउँछु, त्यति नै हो फरक. ठिकै छ. ओके, अरु सबै सेम छ जति मैले देखाइदिएँ. ओके, सो अब यहाँदेखि चाहिँ हामी सबै जान्छ. के आएको छ हाम्रो नानी हो, b इज इक्वल टु, अब यहाँ अलिकति कांस्टेंट टर्मलाई बाहिर निकाल, जो पनि कांस्टेंट छ बाहिर निकाल सबैलाई, जो कांस्टेंट छ. सो को चाहिँ कांस्टेंट छ निकाल कांस्टेंट टर्मलाई. सो mu naught by 4 pi is a constant. त्यहाँदेखि I dl, त्यहाँदेखि r cube स्मल a पनि कांस्टेंट हो. सो इंटीग्रेशन भित्र चाहिँ को मात्रै मान्छ भन्दाखेरि चाहिँ इंटीग्रेशन dl मात्रै मान्छ. ठिकै छ. ओके, सो इनसाइड द इंटीग्रेशन खाली के मात्रै मान्छ dl, अरु सबै टर्म हराउँछ. mu naught I a 4 pi r cube सबै टर्म हराउँछ, खाली इंटीग्रेशन dl मात्रै मान्छ बिकज ऑल ऑफ दिस आर कांस्टेंट. बुझ्यौ, स्मल r इज अ कांस्टेंट, a त रेडियस भयो कांस्टेंट हो, खाली इंटीग्रेशन dl मात्रै हुन्छ. ठिकै छ. ओके, सो यहाँ खाली चेंज चाहिँ खाली को मात्रै हुँदैछ, dl मात्रै चेन्ज हुन्छ. ठिकै छ. सो mu naught by 4 pi I a by r cube इंटीग्रेशन dl. अब dl लाई जोड्दै गयो हैन. सो हाम्रो dl चाहिँ के थियो भन्दाखेरि हाम्रो dl चाहिँ के थियो, त्यो सानो लेन्थ एलिमेन्ट अन द सर्कल, त्यो सर्कलमा भएको सानो लेन्थ एलिमेन्टलाई हामीले dl भनेको थियो हैन. सो dl लाई जोड्दै गयो, कम्प्लिट जोड्दै गयो भने के पाउँछु भने सर्कम्फरेन्स पाउँछु हैन, सर्कम्फरेन्स. सो इंटीग्रेशन dl के पाउँछु म, सर्कम्फरेन्स, दैट इज 2 pi r. ओके, सो यहाँनिर के क्यान्सल आउट हुन्छ, पाई क्यान्सल आउट हुन्छ. ओके, r क्यूब र r क्यान्सल आउट हुन्छ, r स्क्वायर आउँछ, 2 1 जा 2 2 2 जा 4. सो यहाँ हाम्रो आउँछ mu naught I into a डिवाइडेड बाइ 2r स्क्वायर. यो आउँछ. बुझ्यौ, यसलाई फर्दर पनि अगाडि लान सक्छ हामीले. यो त हाम्रो आयो, यसलाई फर्दर पनि अगाडि लान सक्छ. ध्यान देऊ यहाँनिर
स्मल r को जग्गामा पाइथागोरस थ्योरम, बिकज स्मल r इज के भन्छ तिमीहरुको हाइपोटेन्युस, सो पाइथागोरस थ्योरम लगाउन सक्छौ। सो पाइथागोरस थ्योरम लगाए के हुन्छ, स्मल r पाइथागोरस थ्योरम लगायो भने रुट ओभर a स्क्वायर प्लस x स्क्वायर हैन, परपेंडिकुलर प्लस बेस स्क्वायर। सो यहाँबाट r क्यान बी रिटन एज, रुट लाई कसरी लेख्न सक्छु म, a स्क्वायर प्लस x स्क्वायर हाफ, यसरी लेख्न सक्छु हैन, रुट लाई पावर हाफ, बुझ्यौ। सो यहाँनिर यहाँ ध्यान देऊ, स्क्वायर छ, ओहो यहाँ मेरो मिस्टेक भयो, एउटा मिस्टेक भयो, एकछिन पर्ख ल। ओके यसलाई चाहिँ लेखिराखौ, माथि अलिकति मिस्टेक भएको छ, म त्यसलाई रेक्टिफाई गर्छु ल एकैछिन ल। स्मल r इक्वल्स टु कति छ, पावर हाफ, ठिकै छ, पाइथागोरस थ्योरम ठिकै छ। यहाँ माथि चाहिँ अलिकति मिस्टेक भएछ क्यान्सल गर्ने पार्टमा, एकैछिन पर्ख। सो यहाँनिर म्यु नॉट IA 4 पाई r क्यूब। अब यहाँनिर इंटीग्रेशन dl, सो dl लाई जोडेर के पाउँछ, सर्कमफरेन्स पाउँछ। सो सर्कमफरेन्स को फर्मुला कति हो, 2 पाई r हो। अब यो r भनेको त रेडियस हो त हैन, अनि यहाँनिर रेडियस कति छ, स्मल a छ, त्यही भएर 2 पाई a हुन्छ ल। सो मैले अघि r लेखेको छु, सो सरी मेरो मिस्टेक भयो। सो यहाँ के हुन्छ तिमीहरुको, dl लाई जोड्दै के पाउँछ, सर्कमफरेन्स को फर्मुला के हो, 2 पाई इन्टु रेडियस कति छ, स्मल a, राइट, त्यही भएर चाहिँ स्मल a, ठिकै छ नानीहरु। ओके सीबीएसई ले क्यापिटल r लेख्नु पर्छ। ओके सो यहाँनिर क्यान्सल के हुन्छ, पाई क्यान्सल हुन्छ, ओके पाई क्यान्सल हुन्छ, 2 र 2 क्यान्सल हुन्छ। सो हाम्रो के आउँछ, म्यु नॉट I a स्क्वायर डिवाइडेड बाइ 2r क्यूब, यो आउँछ, ठिकै छ। ओके अब यो आएपछि सो तिम्रो फाइनल आन्सर चाहिँ के छ भन्दाखेरि म्यु नॉट I a स्क्वायर डिवाइडेड बाइ 2r क्यूब छ हैन, r भनेको यो छ है, r तिमीले त्यहाँ हेर्यो भने a स्क्वायर प्लस x स्क्वायर हाफ, सो दैट इज द भ्यालु अफ के हो नानी हो, r को भ्यालु थाहा छ हामीलाई। सो r को भ्यालु यहाँ लगाउँछु म, यो के छ, a स्क्वायर प्लस x स्क्वायर अनि हाफ छ, यहाँ पावर 3 छ, सो 3 into half is 3/2। सो दिस विल बी द फाइनल आन्सर, सो दिस इज द फाइनल आन्सर। ओके सो यहाँसम्म अल क्लियर, सकेको छैन, अझै एउटा पार्ट, सानो पार्ट भन्नुपर्छ, यहाँसम्म अल क्लियर। अल क्लियर एन्ड कपिड नानी हो, रिप्लाई नै आएन त तिमीहरुको त, सुतेकै हो तिमीहरु हेर्दै हेर्दै। ओके सो तिमीहरुको के छ भन्दाखेरि यति आन्सर आयो हैन तिमीहरुको, यसलाई चाहिँ अर्को फर्ममा पनि लेख्न सिकिराख्नु पर्छ, त्यो चाहिँ तिमीलाई बादमा काम लाग्छ। अब दिस इज फर ओन्ली वान टर्न, ठिकै छ। ओके एउटा टर्नको लागि चाहिँ यति हो, तर यदि त्यसमा n टर्न्स भएको भए सो त्यो पनि लेखिराख। यो चाहिँ तिमीहरुलाई मैले बादमा नेक्स्ट च्याप्टर जुन चाहिँ म्याग्नेटिजम छ त्यसको लागि मैले तयार गरेको, बिकज दिस टु च्याप्टर्स आर क्वाइट रिलेटेड। सो त्यति बेला म फेरि यो डायग्राम बनाएर डल्लै गरिराख्दिन, पहिल्यै भनिदिराख्छु यहाँनिर, बादमा फेरि तिमीहरु नतर्सिनु। सो फर n नम्बर अफ टर्न्स
फर n नम्बर अफ टर्न्स, यो चाहिँ एउटा टर्नको लागि हो, एउटा मात्रै टर्न छ हैन, लुपको एउटा मात्रै टर्न छ। तर यहाँ n नम्बर अफ टर्न्स भनेपछि 5-6 वटा टर्न छ रे। 5-6 वटा टर्न भनेपछि के हुन्छ, b = म्यु नट n i a²। सो केले मल्टिप्लाई गर्छ यसलाई, n ले मल्टिप्लाई गर्छ, n ले, ठीक है। ओके, 2 * a² + x² 3/2, ठीक है सर। ओके, a² + x² 3/2, ठीक है सर नानीहरु। सो n ले मल्टिप्लाई गर्नुपर्छ र अझै एउटा कुरा सुन, और दुईपट्टि अझै एउटा फर्ममा लेख्छ। अर्को फर्म चाहिँ के हो भन्दाखेरि चाहिँ माथि र तल पाइले मल्टिप्लाई गर्छ, अर्को फर्मको लागि चाहिँ, बुझ्यौ। सो यो एउटा फर्म भयो, त्यसपछि अर्को फर्ममा लानुको लागि चाहिँ माथि र तल पाइले मल्टिप्लाई गर्छ। के भयो पाइले मल्टिप्लाई गर्दा, b = म्यु नट n i, यहाँ राख्नु पाइ a²। सो पाइ इन्टु रेडियस स्क्वायर, a भनेको के हो, रेडियस हैन। सो पाइ इन्टु रेडियस स्क्वायर, पाइ रेडियस स्क्वायर भनेको के हो, एरिया हो नि त हैन। सो क्यापिटल A, सो क्यापिटल A चाहिँ के हो नानी हो, एरिया। सो एरिया भनेको के हो, पाइ a², बुझ्यो कुरा। ओके, सो यसलाई म पाइ a² गर्दा के लेख्छु, एरिया डिवाइडेड बाइ 2 पाइ a² + x² 3/2, ठीक है सर। ओके, सो यो तिम्रो अझै एउटा फर्म भयो। अब लास्ट दुईटा केस छ, यो के भन्छ सिम्पल केस छ, नतर्सिनु कति लामो भनेर। सो अब लास्ट चाहिँ केस चाहिँ के छ भन्देखिलाई चाहिँ पहिले यसमा कपी गरिहाल, ठीक है सर। सो यो एउटा फर्म भयो, यहाँ अर्को फर्म भयो, ठीक है सर। अब त्यो सिम्पल लास्ट केस चाहिँ के छ भन्दाखेरि चाहिँ एट द सेन्टर, सो यो सबै खाली के हो, डिफरेन्ट फर्म्स हो हैन। सो एट द सेन्टर, केस नम्बर 1, केस नम्बर 1 त हैन, अब यो खासमा यिनीहरु पनि केसेसमा गरिन्छ, तर जे होस् एट द सेन्टर अफ लूप। सो सेन्टर अफ लूप भनेपछि x को भ्यालु कति हुन्छ, 0, बुझ्यौ। सेन्टर अफ लूप भनेको यहाँ हो नि त हैन, यहाँ त सेन्टर अफ लूप भनेको यहाँ हो नि त। सो यहाँ नि पॉइन्ट p नै यहाँ छ भने, पॉइन्ट p नै यहाँ छ भने x को भ्यालु कति हुन्छ, 0 हैन। सो सेन्टर अफ लूप भनेको x को भ्यालु 0। सो जुन चाहिँ तिम्रोमा छ त्यही लगाउ, सेम त्यही जुन चाहिँ एक्सप्रेसन त्यही लगाउ, b = म्यु नट i a², यही एक्सप्रेसन युज गर्दैछ म, डिवाइडेड बाइ 2। अब यहाँ x त तिमीले 0 लियौ बिकज सेन्टर अफ लूप भनेको x को भ्यालु 0 हो हैन। सो 2a², x² त हराउँछ नि हैन, यो पार्ट त हराउँछ नि बिकज x इज 0। सो स्क्वायर गेट्स क्यान्सल, के बाँच्छ, a³ बाँच्छ। अब a³ र a² पनि क्यान्सल हुन्छ, के बाँच्छ, a बाँच्छ। सो म्यु नट i बाइ 2a। सो हिजो हामीले एउटा एप्लिकेसन गरेको थियो, म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द लूप, सेम यही एक्सप्रेसन आयो, यु क्यान चेक इट, बुझ्यौ। सो सेन्टर अफ द लूपमा हाम्रो यो फर्मुलाबाट पनि त्यो एक्सप्रेसन हामी जान्न सक्छ, ठीक है सर। ओके, सो यो भयो। अर्को ठीक है सर, दिस इज इनफ। यिनीहरु पनि केसेसमा गरिन्छ खासमा, मैले यो पनि भनिदिहालेँ ल। सो आजको लागि यहाँ राखौँ, सबै क्लियर छ भने अल क्लियर एन्ड कपिड लेख्यो ल, सबै बुझ्यो भनेदेखिलाई। सो आई थिंक मैले झन्डै तिमीहरुको आज 40 गरे भने त कति 80-90 मिनेटको क्लास हैन हैन, कहाँ हो, बेसी भयो आज क्लास, 1 घण्टा 40, 1 आवर 45 मिनट जस्तो लिए मैले। सो आई होप सबैलाई मजा आयो, बुझ्यो होला। Magnetic field at the axis of current carrying loop. Okay then, सबैलाई क्लियर छ, के डाउट्सहरु छैन हैन?